घरबाट प्रश्न घरबाटै जवाफपछि अब जनसेवाका लागि लकडाउन एक्सप्रेस। लकडाउन अवधिभर तपाईलाई सघाउने अभिप्रायले हामी सुरु गरिरहेका छौं लकडाउन एक्सप्रेस। लकडाउनको कहरमा नागरिकका बढेका पीडा र सरकारी तयारीमा नागरिककै प्रश्न गुनासो, दर्शकको प्रत्यक्ष सहभागिता अब भिडियो मार्फत पनि। तपाईले भाइबर नम्बर 9813523979 मा आफ्नो गुनासो रेकर्ड गरेर पठाउन सक्नुहुनेछ। प्रत्यक्ष सम्पर्क निशुल्क। एनटिसी का ग्राहकले 1660 011 र इनसेल का ग्राहकले 9801 72424 मा सम्पर्क गर्न सक्नुहुनेछ। लकडाउन एक्सप्रेस। हामी धनुषातर्फ लाग्छौं। म राजीवलाई होल्डमै रहन आग्रह गर्छु। म धनुषातर्फ लाग्दैछु। धनुषाबाट टिभी जर्नलिस्ट घनश्याम मिश्र जोडिनु भएको छ। घनश्याम, के छ अवस्था? तपाईको व्यक्तिगत अवस्थाबाट कुरा गरौँ। तपाईँ कतिको सुरक्षित हुनुहुन्छ? प्रमोद, वास्तवमा यो पछिल्लो समय हिजो सारी अस्तिबाट सञ्चारकर्मीमा पनि कोरोना पोजिटिभ पाएपछि हामी रिपोर्टिङ गर्दाखेरि अब अलिकता चनाखो भएर अलि सजग भएर नै गर्नुपर्ने अवस्था छ र खास गरेर मेरो स्वास्थ्य अवस्था पनि ठिक छ। अन्य साथीहरू जो एकजना सञ्चारकर्मीमा कोरोना पोजिटिभ आएपछि उहाँसँग भएका साथीहरू र अन्य खास गरेर एफएनजे धनुषामा बस्ने साथीहरू पनि अब पुनः उहाँहरूको एकचोटि फेरि पनि थ्रोट स्वाब सङ्कलन गरेर परीक्षण गर्नुपर्ने आवश्यकता चाहिँ उहाँहरू फिल गरिराख्नु भएको छ। र यति बेला म जनकपुर धामको वडा नम्बर 7 स्थित क्वारेन्टाइन जुन ठाउँमा भवन बनाइएको छ जनकपुर धाम उपमहानगरपालिकाद्वारा, त्यो ठाउँमा छु प्रमोद। हामीले वीरेन्द्र रमनजीसँग बिहान कुराकानी गरेका थियौँ। मेरो स्वास्थ्य अवस्था ठिकै छ भन्नु भएको थियो। तपाईँ आफ्नै पनि यो नमुना सङ्कलन गर्नुपर्ने आवश्यकता कतिको देख्नु भएको छ? अब परीक्षण गराउनु पर्ने परिस्थिति त बढ्यो नि। बिल्कुल, योभन्दा अगाडि हामी पनि स्वाब परीक्षण गराइसकेका छौँ प्रमोद। खास गरेर आजभन्दा 8-9 दिन अगाडि होला वीरेन्द्रजी, त्यसपछि हामी आफै सम्पूर्ण सञ्चारकर्मीहरू स्वाब परीक्षण चाहिँ गराइसकेका थियौँ र जनकपुरको रिपोर्टमा हाम्रो जुन 23 जना खास गरेर एफएनजे धनुषामा स्वाब सङ्कलन गरिएका मध्येका 23 जनाको नेगेटिभ आएको थियो। पछि टेकुमा पठाउँदाखेरि खास गरेर टेकुबाट रिपोर्ट आउँदाखेरि 23 जना मध्येमा 2 जनामा कोरोना पोजिटिभ देखियो र त्यसपछि फेरि पनि अब गर्नुपर्छ र उहाँसँग, किनभने वीरेन्द्रजी आफै पनि एफएनजे धनुषामा बस्नुहुन्थ्यो, हामी कहिलेकाहीँ उहाँसँगै बसेर पनि कुराकानी गर्थ्यौँ। त्यो अवस्थामा आएपछि फेरि पनि एकचोटि स्वाब सङ्कलन गर्नुपर्ने, एकचोटि टेस्ट गर्नु नै पर्ने भन्ने आवश्यकता पनि फिल गरेको छु र हाम्रो एफएनजे धनुषाका अध्यक्ष, त्यसपछि प्रदेशका सचिव हुनुहुन्छ किरण कर्ण, उहाँहरूसँग पनि हिजो मेरो कुरा भएको थियो। अनि फेरि पनि हामी सम्पूर्ण साथीहरू एकचोटि गर्नुपर्छ, स्वाब परीक्षण गराउनुपर्छ भनेर निर्कलमा पुगेका छौँ प्रमोद। घनश्याम, सुरक्षित रहेर रिपोर्टिङ गर्नुहोला। स्वास्थ्य प्रमुख प्राथमिकता हो भन्ने आग्रहसहित जनकपुरको क्वारेन्टाइन स्थलमा रहेको समस्याबारे केही प्रतिनिधिमूलक आवाजहरू म प्रस्तुत गर्दैछु। तपाईँ कृपया एकैछिन होल्ड गर्नुहोला, त्यसपछि यो विषयमा हामी कुराकानी गर्नेछौँ। दर्शकहरू, जनकपुरको क्वारेन्टाइन स्थलका समस्याहरूबारे त्यहाँ रहेका नागरिकको प्रतिनिधिमूलक आवाज सुन्नुहोस्, हेर्नुहोस्। मेरो ड्युटी चाहिँ हिजो 8 बजेदेखि थियो। 8 बजेदेखि ड्युटी हुँदाखेरि त्यति बेला 10 जना यहाँ क्वारेन्टाइनमा आइसकेको थियो। राति 10 बजेतिर 1 जना आउनुभयो। जम्मा 11 जना छ। अब यतापट्टि चाहिँ बेडमा चाहिँ यतापट्टिको हलमा चाहिँ क्वारेन्टाइनमा बसेका पेसेन्टहरू छन्। अनि यतापट्टिको हलमा हामीहरू ठिक जस्ट सामनेमा हामीहरूको छ। त्यो पनि अब त्यहाँ गएर हेरेको भए कति भन्ने हो। सुरुमा त हामीहरूलाई अब 8 बजेको तपाईँको सिफ्ट छ त्यो भनेर पठाइदिनु भयो। केही गर्नुपर्छ या के छ, पेसेन्ट छ छैन, केही जानकारी दिनु भएन। यहाँ आएपछि त हेर्छु अब 10 जना पेसेन्ट क्वारेन्टाइनमा बस्नु भएछ। अब पूर्वाधार हेर्दाखेरि त्यस्तो जे चाहियो हाम्रो स्वास्थ्यकर्मीको लागि त्यो केही देखिएन। केही छैन।
हैन। सबभन्दा पहिला त प्रोटेक्सनको कुरा छ, त्यो सेनिटाइजर गर्ने जुन कम्तीमा त 2 पटक हुनुपर्ने, केही त्यस्तो सेनिटाइजर गर्ने। अब उनीहरू त यो आउँदाखेरि कुर्सीमै बस्नु भएको थियो, त्यो पनि हुनुपर्ने। आएर अब रातिमा ढोका पनि ढकढकाइदिनु हुन्छ, त्यो पनि हुनुपर्ने। त्यो सेनिटाइजरको लागि केही त्यस्तो देखिए। क्वारेन्टाइन खराब छ त्यो त भन्न सक्दिनँ, तर हाम्रो वार्डमा 2टा क्वारेन्टाइन हो। एउटा हाम्रो चाहिँ वार्ड स्तरीयबाट बनाएको छु, त्यो 8 बेडको हो, र एउटा चाहिँ स्वास्थ्य हस्पिटलमा चाहिँ जनकपुरधाम उपमहानगरपालिकाले व्यवस्था मिलाएको छ। तर त्यहाँ चाहिँ हिजो क्वारेन्टाइनमा बस्ने मान्छेहरू पठाउनु भयो, तर हामीलाई चाहिँ कुनै किसिमको जानकारी चाहिँ नदिइकन पठाउनु भएको छ। त्यसकारणले हामीलाई चाहिँ आज चाहिँ अनुसन्धानबाट फोन आएको थियो, अनि म बिहान गएर हेरेँ, त्यहाँ एकदम दयनीय अवस्था रहेको छ। त्यहाँ डाक्टरहरूसँग पनि मैले चाहिँ कुरो गर्दाखेरि यहाँ न त पेस्टको व्यवस्था छ, न ब्रसको व्यवस्था छ, न सफाइको व्यवस्था छ, न पिपिए छ भनेर उहाँहरूको गुनासो आयो कि। अनि त्यसकारणले म अहिले भर्खरै चाहिँ मेयर साहबसँग चाहिँ फोनमा चाहिँ कुरो गर्नु प्रयास गऱ्यौँ, तर चाहिँ फोन चाहिँ इङ्गेज देखाएकोले उहाँसँग कुरो भएन। तर जुन किसिमले व्यवस्था हुनुपर्ने हो त्यो किसिमले भएन। अनि म प्रयास गरिरहेको छु कि अब यसलाई कसरी व्यवस्थित गरौँ भनेर। अब त अहिले सुरुवात नै छ, अब त्यो बढ्ने अवस्था छ। क्वारेन्टाइनमा बस्ने मान्छेहरूको अवस्था पनि अहिले चाहिँ अब वर्ष जस्तो लागिरहेछ कि। त हामी त्यतातिर पनि ध्यान राखेको छौँ, यसलाई कसरी व्यवस्थित गरौँ, मेयरसँग समन्वय गरेर यसलाई अगाडि बढाउँछौँ। ये प्रतिनिधिमूलक आवाज थिए टिभी जर्नलिस्ट घनश्याम मिश्र हामीसँग सम्पर्कमै हुनुहुन्छ। घनश्याम, यो जनकपुर धामको कुन क्वारेन्टाइन स्थल बारेको समस्या हो? यो गुनासो आएको छ, स्वाभाविक स्वास्थ्यकर्मी समेतको गुनासो छ। यो कुन क्षेत्रमा रहेको क्वारेन्टाइन स्थलको समस्या हो? प्रमोद, यहाँलाई जानकारी गराउँ, जनकपुर धाम उपमहानगरपालिकाको वडा नम्बर 7 मा यो क्वारेन्टाइन स्थल रहेको छ, र खास गरेर स्वस्तिक हेल्थ केयर हस्पिटल प्राइभेट लिमिटेडलाई क्वारेन्टाइनमा परिणत गरिएको छ। वडा नम्बर 7 मा छ, र यति बेला म त्यही खास गरेर स्वस्तिक हेल्थ केयरकै ठ्याक्कै सामुनेमा छु, र तपाईँलाई म दृश्य पनि देखाउन चाहन्छु। वडा नम्बर 7 जनकपुर धाम उपमहानगरपालिकाको वडा नम्बर 7 मा यो स्वस्तिक हेल्थ केयर हस्पिटल प्राइभेट लिमिटेड छ, जहाँ 11 जना व्यक्तिहरूलाई हिजो बाट राखिएको छ। खास गरेर धनुषा जिल्लामा 2 जना र पछि फेरि पनि महोत्तरीमा 2 जना मध्ये धनुषामै बसिराख्नु भएको छ उहाँहरू। उहाँहरूका परिवारजन आफन्तजनहरूलाई यति बेला यो ठाउँमा राखिएको छ। तर अवस्था कस्तो छ भने बिहान ब्रस पनि थिएन, पानी पनि थिएन, कसरी पानी खाने, ब्रस कसरी गर्ने, एकदमै अवस्था गम्भीर थियो। हामीलाई खबर आएपछि तत्कालै म यो ठाउँमा पुगेको थिएँ। यो दृश्यमा म तपाईँलाई देखाउन चाहन्छु, भित्र उहाँहरूले खाना खानु भएको, बाहिर त्यतिकै फालिएको छ, डस्टबिनको अवस्था पनि छैन। यो दृश्यमा तपाईलाई म एकैछिन रोक्छु। तपाईँ हामी जनकपुर धामका मेयर लाल किशोर यादवसँग जोडिएका छौँ, उहाँको आवाज पक्कै तपाईँ सक्नुहुन्छ घनश्याम। त्यसै गरी तपाईँका सम्बन्धित प्रश्नहरू छन् भने राख्न सक्नुहुन्छ। म सुरु गर्छु। मेयर साहब, तपाईँलाई स्वागत छ न्युज 24 टेलिभिजनमा। मेयर साहब, हेलो, मलाई सुन्दै हुनुहुन्छ मेयर साहब? हेलो मेयर साहब, यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनमा। हेलो, आवाजै पुगेन। मेरो आवाज सुन्दै हुनुहुन्छ? अलि सानो आयो। मेयर साहब, म अलिक ठुलो स्वरले बोल्नेछु। यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनमा। हेलो हेलो, कुन भन्नुभयो? न्युज 24 टेलिभिजनबाट बोलिरहेका छौँ मेयर साहब। हामी अहिले यहाँसँग सम्पर्कमा छौँ। न्युज 24? हजुर न्युज 24 भन्नुभयो? हजुर, न्युज 24 टेलिभिजन। मेयर साहब, एउटा गुनासो बारे हामी कुराकानी गर्ने प्रयासमा छौँ। जनकपुर धाम उपमहानगरपालिकाका मेयर लाल किशोर यादवसँगको टेलिफोन सम्पर्क त्यति चुस्त दुरुस्त भइरहेको छैन। हामी प्रयास गरिरहेका छौँ। मेयर साहब, मलाई सुन्दै हुनुहुन्छ? एउटा गुनासो भर्खरै हामीले त्यहाँबाट प्राप्त गरेका छौँ, टिपेका छौँ, र यसबारे हाम्रा टिभी जर्नलिस्ट
घनश्याम मिश्र पनि तपाईँलाई सुनिरहनु भएको छ, उहाँको आवाज पनि तपाईँले सुन्न सक्नुहुनेछ। विशेषतः यो स्वस्तिक हेल्थ केयर सेन्टरलाई यो यहाँहरूले अहिले क्वारेन्टाइन स्थल बनाउनु भएको छ, त्यहाँ न्यूनतम पूर्वाधार पनि छैन भनेर त्यहीँ कार्यरत स्वास्थ्यकर्मीले गुनासो हामीसँग गर्नुभयो। यसबारे के छ यहाँसँग जानकारी? लगभग तो सुरु गरेको त लगभग 3 सप्ताह जति भयो। त्यो क्वारेन्टाइनमा त मान्छे आएन। अब हिजोदेखि मान्छे आएको छ हैन। अब हिजो भरे चाहिँ आज काफी चाहिँ यहाँको स्थिति अलि खलबलियो हैन। अलि वर्कलोड चाहिँ एकदमै बढेर गयो। यहाँ अब यो छेउछाउको पनि जनकपुर मिली आउने र त्यो पूर्वाधारहरू त त्यसै पनि छैन। यहाँ हामीले सुरुदेखि भन्दै आएको छौँ। अब हामीले नै तपाईँको प्रयास गरेर गङ्गलीमा सुरु गरेको हो। मैले मेरो प्रत्यक्ष मेरो इनिसिएसन गरेर सिडिओ साहब अनि एसपी साहबहरू त आरबी सबै लगाएर त भनौँ न लगभग 1.5 महिना जति भएको छ। अनि त्यसपछि यो यहाँ पनि एउटा खोलिरहेको इमर्जेन्सीका लागि तात्काल चाहिँ मतलब कसो त्यो भएर लगभग 2 सप्ताहभन्दा बढी भयो। यो पनि स्ट्यान्ड बाई राखियो। बल्ल बल्ल चाहिँ अहिले प्रेसर एक्कासी बढेर तपाईँको त्यो यहाँ पनि मान्छे चाहिँ राति मेयर साहब एकचोटि म त्यहाँबाट प्राप्त गुनासो जो त्यहीँ कार्यरत स्वास्थ्यकर्मी हुनुहुन्छ, त्यहाँ क्वारेन्टाइन स्थलका लागि उहाँहरूलाई खटाइएको छ, उहाँहरूको आवाज एकचोटि कृपया प्रत्यक्ष सुनिदिन आग्रह गर्छु। हामी फेरि त्यसलाई प्रसारण गर्दैछौँ। सामनेमा हामीहरूको छ, त्यो पनि अब त्यहाँ गएर हेरेको भए कति भन्ने हो। सुरुमा त हामीहरूलाई अब 8 बजेको तपाईँको सिफ्ट छ त्यो भनेर पठाइदिनु भयो। केही गर्नुपर्छ या के छ, पेसेन्ट छ छैन केही जानकारी दिनु भएन। यहाँ आएपछि त हेर्छु अब 10 जना पेसेन्ट क्वारेन्टाइनमा बस्नु भएछ। अब पूर्वाधार हेर्दाखेरि त्यस्तो जे चाहियो हाम्रो स्वास्थ्यकर्मीको लागि त्यो केही देखिएन, केही छैन हैन। सबभन्दा पहिला त प्रोटेक्सनको कुरा छ, त्यो सेनिटाइजर गर्ने जुन। मेयर साहब सुन्नुभयो? हुन त भर्खरै अब बिरामी सङ्क्रमित राख्न थालिएका कारणले त्यो पूर्वाधार तयार गर्न नसकिएको होला, तर सेनिटाइज गर्ने सामान्य प्रबन्ध पनि छैन, सफाई छैन भनिरहनु भएको छ स्वास्थ्यकर्मी स्वयं नै। स्वास्थ्यकर्मी कोही नयाँ पढाया होला त्यो त अब सबै काम मैले म हेर्दिनँ, तर त्यो WHO को हिजो टिम आएको थियो हैन। अनि त्यो WHO को टिमले अहिलेसम्म मैले माग गरेको हो पहिला त्यो टिमहरू मगाउनु पर्छ कसरी जाने भनेर। किनभने अहिले गङ्गलीमा जुन सुरु भएको छ हैन, त्यो त्यहाँ त तपाईँको लगभग 1.5 महिनादेखि सुरु भएको हो हैन। त्यहाँ पनि हामीले सुरु गर्दा तपाईँको त 15 दिन जति लाग्यो त्यहाँ मान्छे तयार पार्न। त्यो त कसले गर्ने भन्ने कुरा आएको छ। यहाँ त हामीले हिजो भोरले काफी आएर राति मान्छे आएपछि त राख्नै पर्यो हैन। अनि त्यो WHO को मिटिङ थियो, भरेसम्म हामीले मिटिङ गरेका थियौँ। त्यहीबाट त्यो सुरु भएको थियो त्यो मान्छे आउँदैछ भनेर। अनि हामीले त अब यो 3टा समूह नि बनाउने र PPE चाहिँ सुरुदेखि दिएको छ। त्यहाँ PPE दिएको छ अलरेडी। तपाईँको त्यो यो कोठाभित्र तपाईँको त्यो कमोड र उसको दुईटै पेन भएको बाथरुमहरू पनि छ हैन। पानीहरूको प्रबन्ध तपाईँको राम्ररी छ। त्यो सेनिटाइज हामीले सुरु गरेको दिनदेखि सुरु गरेका छौँ र हिजो पनि सेनिटाइज गऱ्यो। हामीले त्यो अलि त्यो फ्युमिगेसन ग्रुपको जो ल्याएको थियो सेनिटाइजेसनको लागि त्यो बचाएर इमर्जेन्सीको लागि बचाएर राखेका थियौँ। र हिजो तपाईँको जहाँ 3 ठाउँमा तपाईँको त्यो फेला पर्यो। पोजिटिभ एउटा पत्रकारजीलाई नै पढ्यो, अर्को पुस्तक भवनलाई पढ्यो, पत्रकार महासङ्घकै भवनमा पुस्तक भवन खोलेर बस्नेलाई, त्यो UNPP को जति बस्नुहुन्छ त्यो एरिया माइनिड अनि त्यो एरियाहरूलाई हामीले सेनिटाइज गर्दै त्यसलाई पनि सेनिटाइज गर्यौँ। तर हिजोदेखि नै त्यसलाई। तर मेयर साहब 50 दिन लकडाउन गऱ्यौँ हामीले। यो लकडाउनको समय भनेको त अत्यावश्यक पूर्वाधार तयार गर्नको लागि हो, तर हामी जति लकडाउनमा जति सक्रिय हुनु पर्थ्यो त्यो अनुसार भएनछौँ हैन। सुन्नुहोस्, त्यो कार्यविधि जुन छ त्यो कार्यविधिलाई मैले हिजो पनि सिडी साहबले कुरा गरेको हो। त्यो कसले त्यो कार्यविधि मेन्टेन कसले गर्ने? सङ्घ सरकारले गर्ने हो। हामीले यहाँ त्यसो भने हामीले कमसेकम क्वारेन्टाइनलाई अब यो पेसेन्ट यताउति नहोस् भनेर
मैले मेरो इनिसिएसनमा गङ्गुलीको सुरु गरेको सुन्नुहोस् र यो पनि चाहिँ हामीले चाहिँ सुरु गरेर कमसेकम यो स्ट्यान्ड बाई होस् भनेर गऱ्यौँ। अब यो हिजोदेखि चाहिँ 81 पेसेन्ट आयो। अब स्वास्थ्य महाशाखाको अहिले हामीले कल गरेका छौँ। खोप लाउनेलाई पनि हामीले पिपी दिन्छौँ। भर्खरै हाम्रो गाडी आइपुगेको छ। मेयर साहब त्यो स्वस्तिक हेल्थ केयर सेन्टर जसलाई क्वारेन्टाइन बनाउनु भएको छ त्यही हाम्रा टिभी जर्नलिस्ट घनश्याम मिश्र हुनुहुन्छ। घनश्यामजी, तपाईँ मेयर साहबसँग त्यहाँको अवस्थाबारे प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ? यसको जिज्ञासाहरू केही छ भने मेयर साहबसँग कुराकानी गर्नुहोस् त। तपाईँका केही स्वाभाविक जिज्ञासाहरू प्रश्नहरू छन् भने। बिल्कुल, म सबभन्दा पहिले मेयर साहबसँग मेरो जिज्ञासा के छ भने उहाँले जनकपुर धाम उपमहानगरपालिकामा गङ्गुलीमा इनिसिएसन लिएर पनि गर्नुभयो भन्ने कुरा भन्नुभयो। तर यति बेला जुन ठाउँमा समस्या देखिएको छ त्यो ठाउँको म कुरा गर्छु। स्वस्तिक हेल्थ केयर हस्पिटल प्राइभेट लिमिटेडको अगाडि ठ्याक्कैमा आइपुगेको छु। दृश्यमा पनि उहाँ देख्न सक्नुहुन्छ अथवा सुन्न सक्नुहुन्छ। यो ठाउँमा खास गरेर 11 जना व्यक्तिहरू छन्। बालबालिकाहरू 4-5 जना छन्। महिलाहरू 4 जना छन्। उहाँहरूले बिहान ब्रस पनि गर्न सक्नु भएको छैन। उहाँहरू पानीको व्यवस्था छैन उहाँहरूलाई। त्यसपछि खाजा अहिलेसम्म पनि आइपुगेको छैन। यसबारे के भन्नुहुन्छ यो म बुझ्न चाहन्छु। र त्यस वार्डका सम्बन्धित वडा अध्यक्षज्यू पनि हामीसँग हुनुहुन्छ। उहाँसँग पनि हामी उहाँलाई जोड्नेछौँ। मेयर साहब, अहिले क्वारेन्टाइनमा बसेका मान्छेले खाजासम्म खान पाएका छैनन्। यो त केही सुनिएन, आवाज केही सुनिएन। अब म यसलाई यहाँबाट म बोलिरहेको छु। अहिलेसम्म जसलाई क्वारेन्टाइनमा राखिएको छ तिनीहरूले खाजा समेत खान पाएका छैनन्। त्यो म पनि अहिले अर्को एकजना बित्नु भएको छ होइन, त्यहाँ म जिज्ञासामा आइरहेको छु कि अब काठमाडौँको फोन भएर मैले उठाइदिएँ। म चाहिँ त्यो अहिले एकजना बित्नुभयो त्यसको जिज्ञासामा त्यसको लाभ पनि म्यानेज गर्नुपर्छ भनेर हामीले कसरी म्यानेज गरेर किन निर्वाह गर्नुहुन्न भन्ने हिसाबमा लागेको छु। त्यहाँ हाम्रो स्वास्थ्य कर्मीहरूको अहिले मिटिङ छ र त्यो खोपको पनि आज सुरुवात हुँदैछ। र हिजो राति चाहिँ मतलब के छ भने सबैको खानाको प्रबन्ध गर्यो र अहिले चाहिँ अब के छ भने कुनै एउटा ठाउँ फिक्स गर्नुपर्छ जो राम्ररी चाहिँ खाना दिन सकोस्। त्यसमा के हो हरेक कुरा हामीले त थाहा पाउँदैन। अब यहाँहरूले जानकारी गराउनु राम्रो कुरा हो। तर के छ भने त्यो लागिरहेको होला त्यसलाई। मेयर साहब त्यही वडाको वडाध्यक्षले पनि भन्नुभएको छ मैले मेयर साहबलाई यो जानकारी गराएँ पटक तर पनि सुनवाई भएन भन्ने वडाध्यक्ष स्वयंको गुनासो छ। के वडाध्यक्षले के भन्छ वडाध्यक्षको काम हो त्यो। वडाध्यक्षको मेरो कुनै छैन यो सम्बन्धमा। मेरो कुनै वडाध्यक्षसँग कुनै सम्बन्ध छैन। आजसम्म कुनै कुरा भएको छैन। क्वारेन्टाइन स्वास्थ्य महाशाखाले हाम्रो सुरु गरेको छ। त्यो लगभग भनौँ न पहिलोचोटि त्यहाँ क्वारेन्टाइनमा मान्छे राखिएको हो होइन। अब यो हिजो 81 आएको भरे आएको हो। अब यो अहिले म चाहिँ अब एकछिनमा म पुग्छु त्यहाँ खोपको लागि। त्यहाँ सबै स्वास्थ्य कर्मीहरूलाई पनि बोलाइएको छ। पिपीहरू पनि राति चाहिँ भर्खरै गाडीमा आएको छ होइन। अब यो त्यहाँ पनि पिपी दिएर राखेको छ मान्छेलाई। अब यो केही होला त्यहाँ समस्या। राति आएको हुनाले अब राति खाना सबैलाई तपाईँ र वडाध्यक्षको सम्पर्क हुन नसकेको पनि हुनसक्छ। यो सम्पर्क गराउने प्रयास हामी गरिरहेका छौँ। घनश्याम, तपाईँसँग वडाध्यक्षज्यू पनि हुनुहुन्छ? बिल्कुल प्रभुजी, अब मसँग वडाध्यक्षलाई मैले बोलाएको थिएँ र उहाँ समयमै आइपुग्नु भएको छ। र म केही दृश्यहरू यहाँ मेयर साहबले भन्नुभयो यहाँ नजिक उहाँहरूले खास गरेर क्वारेन्टाइनमा रहेका व्यक्तिहरूले खाना खाएका ती फोहोरहरू बाहिर त्यत्तिकै फालिएको छ। प्रमोद, म तपाईँलाई त्यो दृश्य देखाउन चाहन्छु। यो बाहिरको नालाको अवस्था छ र यो ठाउँमा तपाईँ हेर्न सक्नुहुन्छ उहाँहरूले खाएको फालेको त्यत्तिकै जुठो छ। अब यो क्वारेन्टाइन जस्तो संवेदनशील ठाउँ र यहाँ नजिक तपाईँको डस्टबिन पनि राखेको छैन। जनकपुर धाम उपमहानगरपालिकाले धेरै भने पनि व्यवस्थापनमा बिल्कुलै समस्याहरू देखिएको सहजै हेर्न सकिन्छ। प्रमोद र मसँग अब यति बेला म वडाध्यक्षज्यूको सिधै सम्पर्क गर्न चाहन्छु। वडाध्यक्षज्यू यही हुनुहुन्छ। वडाध्यक्षज्यू के छ, तपाईँ कसरी थाहा पाउनुभयो? मेयर साहब पनि हामीसँग जोडिनु भएको छ। यहाँ के प्रब्लम देख्नुभयो र यहाँ आएपछि के हेर्नुभयो त्यो भन्नुहोस्। मलाई त यहाँ क्वारेन्टाइनमा मान्छे आएको छ त्यो पनि थाहा भएन। हिजो चाहिँ एकजनाले यहाँ फोन गर्यो मलाई चाहिँ तपाईँको क्वारेन्टाइनमा मान्छे चाहिँ भोकै बसेछ, बच्चाहरू चाहिँ रुइरहेछ भनेर मलाई फोन गर्यो।
अनि मैले थाहा पाएँ कि यहाँ क्वारेन्टाइनमा यहाँ मान्छे राख्नु भएछ। मलाई नगर प्रमुखबाट र हाम्रो स्थानीय सरकारबाट कुनै किसिमको जानकारी नदिइकन यहाँ राख्नु भएछ। अनि आज हामीलाई बिहान बिहान अनुसन्धानबाट फोन आयो कि तपाईँ कहाँ हुनुहुन्छ, तपाईँको वार्डमा क्वारेन्टाइनमा मान्छे बसेछ अनि तपाईँको यहाँ कुनै रिस्पोन्स छैन भनेर मलाई सोध्नु भयो। अनि मैले प्रष्ट उहाँलाई मैले भने कि हामीलाई कुनै किसिमको जानकारी नदिइकन यहाँ चाहिँ आज पनि अहिलेसम्म पनि हामीलाई स्थानीय सरकारबाट कुनै किसिमको जानकारी नगर प्रमुखबाट दिनुभएको छैन। तर म बिहान आउँदाखेरि यहाँ चाहिँ तपाईँको ब्रस थिएन, अरू के मतलब सरसफाइको लागि केही थिएन। डाक्टर साहबले गुनासो गर्दै हुनुहुन्थ्यो कि हामी के गर्ने, हामी डराउँछौँ भित्र जान, चाहिँ बच्चाहरू रोइरहेछ, तर उहाँहरूलाई पिपिए छैन, फलानु छैन, मलाई भन्न थाल्नुभयो। अनि मैले भने कि ठिक छ, म चाहिँ मेयर साहबसँग समन्वय गर्छु, अनि के कस्तो छ मलाई पनि थाहा छैन। तर म मेयर साहबलाई फोन गर्दाखेरि चाहिँ इङ्गेज देखाउनु भयो मेयर साहबको फोन, अनि त्यस कारणले मतलब सम्पर्क हुनु भएन। र अहिले चाहिँ तपाईँले बोलाउनु भएको म आएको छु। अनि अहिलेसम्म चियाको पनि यहाँ व्यवस्था भएको छैन, तर मैले चाहिँ चियाको पनि व्यवस्था म गर्न चाहिँ गइरहेको छु। अहिले आएर यहाँ थाहा पाएँ, बिहान त म ब्रस र पेस्टहरू पठाइदिएका थिएँ, तर हाम्रो गुनासो के हो कि कम से कम जुन पनि वार्डमा। घनश्याम कृपया मलाई सुन्दै हुनुहुन्छ? बिल्कुल प्रमोद, तपाईलाई म सुन्दैछु। एक त ओडा आफैमा स्थानीय सरकार हो, आफ्नो ओडामा के भइरहेको छ छैन समन्वय गर्ने जिम्मेवारी स्वयं ओडाध्यक्षको पनि हो हैन। यो जिम्मेवारीमा उहाँ पनि खरो उत्रिन सक्नु भएन कि भन्ने शङ्का हामीलाई लागिरहेको छ। यसबारे के भन्नुहुन्छ, सोध्नुहोस् त ओडाध्यक्षज्यूलाई। यो स्थानीय सरकारको पनि काम हो वडाध्यक्षजी। तपाईँले थाहा पाएपछि अब समन्वय कसरी गर्ने भन्ने तपाईँको जिम्मा हो, तर तपाईँहरूले पनि इनिसिएसन लिन सक्नु पर्थ्यो भन्ने सवाल कुरा आयो। त्यही त म भनिरहेको छु। आज मलाई अनुसन्धानबाट फोन आयो अनि म तुरन्त आएर पेस्टको व्यवस्था गरेँ, ब्रसको व्यवस्था गरेँ, अनि अरू जुन कार्यहरू जुन उपकरणहरू चाहियो, अब मसँग मेरो आफ्नो राम जानकी आधारभूतमा जुन हाम्रो क्वारेन्टाइन बनाएको छु 8 बेडको, त्यहाँ पिपी छ। म डाक्टर साहबलाई भनेको छु कि आवश्यकता अब म त्यो पिपी यहाँ ल्याएर दिन्छु। अब त्यही काममा म लागिसकेको छु, अब म चासो लिइसकेको छु। घनश्याम तपाईँ सम्पर्कमै रहनुहोस्, होल्डमा रहनुहोस्, म मेयर साहबसँग फेरि जोडिन चाहन्छु। मेयर साहब, तपाईँले यथार्थ सुनिरहनु भएको छ। यसको अर्थ यो होइन कि तपाईँहरूले भनेको स्थानीय सरकारले गरिरहेको प्रयत्नमा हाम्रो धेरै टिप्पणी होइन, तर जे गर्नुभएको छ न्यूनतम रूपमा पूर्वाधार युक्त त बनाइदिनु पर्यो, सरसफाइ त हुन पर्यो भन्नेमा हाम्रो जिज्ञासा हो। तपाईँहरूको प्रयासमा हतोत्साहित गर्ने काम गर्न खोजेका होइनौँ, सकारात्मक काम गरिरहनु भएको छ। त्यसलाई अलि समन्वयात्मक बनाइदिँदाखेरि सबैलाई राहत पुग्थ्यो भन्ने प्रश्न हो। यसमा अब कसरी सुधार गर्ने? अहिले त्यो राम्ररी चलेको छ, हामीले जति पनि काम गरेको छ यहाँ होइन। पर्सनली कसैले त्यो बाइस भएर मैले यो दुईजनाको जुन यहाँ मैले सुने आवाज होइन, यो त्यो गतिविधि मैले भन्ने होइन। यहाँ आएर यहाँहरूले बुझ्न सक्नुहुन्छ, मिडियाको पनि दुरुपयोग गर्नुहुन्न। यहाँहरूको न्युज 24 मा एउटा न्युज आएको थियो, त्यो पनि एकदमै फल्स न्युज थियो होइन। त्यो कसरी किनभने हामीले नेगेटिभ कुरा गर्ने होइन। अहिले चाहिँ कोरोना भाइरस भनौँ न, यो चाहिँ कोभिड-19 को कहर चाहिँ दुनियाँमा भएको छ र यो चाहिँ सबै ठाउँमा चेन अफ कमान्ड भनेको अहिले कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्रीको हातमा हुन्छ। हामीले चाहिँ सङ्घ, प्रदेश र स्थानीय तीनटाको समन्वय हुनुपर्छ, सुरुदेखि मैले भनेको हो। र स्थानीयसँग जे जति छ हामीले जति काम यहाँ गरेका छौँ, सिटी सेनिटाइजेसनदेखि लिएर लार्वा छर्किने कामदेखि लिएर 25 वार्डमा औषधिहरू चाहिँ हामीले पठाएर तर मेयर साहब अलिकति रोकौँ अनि राहत मेयर साहब, म अलिकति तपाईँलाई रोक्छु। ओडासँग नै महानगर उपमहानगरपालिकाको समन्वय देखिएन नि यहाँ हाम्रो 35 जनाको कार्यपालिका छ हैन। मलाई लाग्छ यहाँहरूले कार्यपालिकाको 35 जना हरेक कुरा मैले जानकारी हुँदैन। मैले अब यो स्वास्थ्य महाशाखा अथवा प्रमुख प्रशासकीय अधिकृतजीलाई म सोध्छु होइन, यो किन कहाँ के त्रुटि हुन गयो। तर एउटा व्यावहारिक कुरा हामीले के बुझ्नुपर्छ भने सबैले अहिले काम गर्दा एउटा पेसेन्ट आउँदा यहाँ चाहिँ मतलब के छ भने जिल्ला प्रहरी अथवा जिल्ला प्रशासन अथवा अन्य ठाउँमा सेनिटाइजेसनको गाडी पठाउनुपर्छ, कसले छुने भन्ने कुरो आउँछ। यहाँ चाहिँ जनकपुरमा एउटा आतंक र भयको वातावरण चाहिँ बनेको छ। यहाँ त्यो भित्र पनि तपाईँको हाम्रो सफाई कर्मचारी काम गर्दैछन्। अझ पनि सफा जनकपुरमा आउनु हो भने तपाईँको विगतभन्दा राम्रो सफाई गर्नुहुन्छ। हामीले मेन्टेनेन्स गरे हो, त्यही म्यान पावरलाई लिएर नगर प्रहरी त्यतिकै कुदेका छन्, कार्यालय सहयोग त्यतिकै कुदेका छन्। तर के छ भने सङ्घ, प्रदेश र उसको कार्यविधि बनेको छ। मलाई लाग्छ यहाँहरूले
क्वारेन्टाइन सञ्चालन सम्बन्धी कार्यविधि यहाँहरूले हेर्नुभयो होला हैन। मैले भने नि त्यो कार्यविधिले यति धेरै अव्यवस्थित क्वारेन्टाइनको निश्चित गुणस्तर मापदण्ड तोकेको छ। व्यक्तिहरू जो क्वारेन्टाइनमा राखिएको छ उनीहरूले खाना खाएका प्लेटहरू त्यसरी फालिन्छ र क्वारेन्टाइनमा स्थानीयले त्यो कुरा हामी हेर्छौँ कतिसम्म गर्न सकिन्छ। तर मैले हरेक दिन म समन्वय गर्न खोजेको प्रदेश र सङ्घ सरकारसँग कि आउँदा यो जङ्गलाई कसरी जित्ने। पालिकाले पिपी त्यहाँ विदेशबाट मगाउन सक्छ। अझ त हामीले पिपी दिइराखेका छौँ त्यहाँ हरेक कुराहरू छ त्यहाँ होइन। त्यो अब त्यो केही स्विपर टाइममा नपुगेको होला अथवा जानकारी नभएको होला। त्यो स्वास्थ्य महाशाखासँग अहिले हाम्रो मिटिङसम्म त अब त्यहाँ एकछिनमा पुग्छु। मैले खोपको पनि अब आजदेखिको सुरुवात छ। त्यस खोपमा जानेलाई पनि हामीले पिपी दिने कुरा गरेका छ। अहिले भर्खरै काठमाडौँबाट 2 बजे राति आएको छ हाम्रो गाडी होइन। त्यो पास दिएर यहाँबाट काठमाडौँ पठाएर काठमाडौँबाट मगाउनु परेको छ। त्यो खोप दिनेलाई पनि हामी पिपी दिँदैछौँ। हरेक स्वास्थ्य चौकीमा हामीले पिपी दिएका छौँ। ठिक छ मेयर साहब होइन। अब यो प्रमुख शासकीय अधिकृत म यहाँलाई रोक्छु। हाम्रो अभिप्राय अहिले जे जति कमजोरीहरू भएका छन् ती सुधार होस् भन्ने हो। तपाईहरूले गर्नुभएको सीमित स्रोत साधनका बीच गर्नुभएको व्यवस्थापनलाई थप चुस्त दुरुस्त बनाउन सक्नुहोस् भन्ने हो। त्यहाँ बाहेक हाम्रो कुनै उद्देश्य छैन। यसलाई सकारात्मक सुझावका रूपमा यहाँले ग्रहण गरेर यो सुधार गर्न लगाउनुहुन्छ भन्ने अपेक्षाका साथ यहाँलाई बिदा गर्छु। हस्त धन्यवाद। यहाँहरूलाई यो मेरो आग्रह के छ भने तथ्यगत कुराहरू बुझ्नुहोस् र नेगेटिभिटीबाट नजाउनुहोस्। अहिलेको कम समय भनेको हेलो हजुर सुन्दैछु। यहाँ अहिलेको समय भनेको सबै मिलेर जङ्ग जित्ने हो। काम गर्नेलाई चाहिँ अप्ठ्यारोमा पार्ने होइन। काम गर्नेलाई अप्ठ्यारोमा पारेको यहाँ तपाईँको त्यो राहत वितरणदेखि लिएर काम गर्दा त्यो सम्मको हामीले हेरेका छौँ। त्यो हरेक कुराहरू हरेक पोस्टहरू तपाईँ निकाल्नु हो भने तपाईँ पाउनुहुन्छ कि यो मान्छेले जनकपुर धाममा भएको काम कहीँ पनि राम्रो देखेन त। अहिले जनकपुर धाम म यहाँलाई प्रश्नसँग एउटा आग्रह के गर्न चाहन्छु भने सङ्घ प्रदेश र स्थानीय सङ्घले लकडाउनको डिसिजन गर्यो। लकडाउनमा अहिले हाम्रा सेनादेखि लिएर सशस्त्र जनपद र प्रशासन सबै लागेका छन्। त्यसमा हामीले कुनै दुमत छैन। तर के छ भन्दाखेरि यहाँ अन्य भूमिकाहरू कसले के गरेको छ, कसको के भूमिका भएको छ। कोरोनालाई रोकथाम गर्न प्रदेशको के भूमिका भएको छ, सङ्घको के भूमिका भएको छ, लकडाउन बाहेक अन्य कुराहरूमा मतलब चाहिँ के भएको छ यो चिन्ताको विषय हो। म त प्रधानमन्त्रीजीसम्म पनि आग्रह गरिसकेका छु। योभन्दा अगाडि पनि म मिडियामा कुरा गर्दा र यहाँसँग पनि म आग्रह गर्न चाहन्छु यहाँ मार्फतमा प्रधानमन्त्रीज्यूलाई। जनकपुर धाम भनेको प्रदेश नम्बर 2 को राजधानी हो र यसलाई चाहिँ मतलब यसलाई चाहिँ कोरोनामा चाहिँ राजनीति हामी नल्याउँ। यसलाई चाहिँ सबभन्दा के छ भने मिडिया चाहिँ यसले सकारात्मक हुनुपर्छ। मिडिया पनि यहाँ सकारात्मक छ। 99% मेयर साहब तपाईँ एउटा भ्रममा हुनुहुन्छ भने त्यो भ्रमबाट मुक्त हुनुहोस्। हामी सकारात्मक नकारात्मक छैनौँ। हामी यथार्थ देखिरहेका छौँ त्यसलाई प्रस्तुत गरिरहेका छौँ। भएका विकृति विसङ्गति कमी कमजोरीहरू त्यस कारणले देखाइरहेका छौँ कि ती सुधार होस्। तपाईलाई अथवा तपाईको महानगर उपमहानगर स्थानीय सरकारलाई लान्छना लगाउनका लागि होइन। यो सुझाव हामी त एकदम स्वीकार गर्छौँ। तर के छ भने गर्ने मेसिनरी जो त्यसलाई पनि हामीले एक्टिभेट गर्नुपर्छ। उसँग कति छ हैन त्यसलाई पनि आखिर इन्करेज गरेर उत्साहित पारेर काम गर्नुपर्छ। अहिलेको 2 महिना भयो लकडाउनको भनौँ न यो 51-52 दिन भएको त्यो अवस्थामा त्यही म्यान पावर छ। त्यो सीमित म्यान पावर छ। त्यसलाई थप म्यान पावर त्यो कहाँबाट ल्याउने भनौँ न। जस्तो WHO को हिजो आउनु भएको थियो उहाँहरू। हामीले भने तपाईँहरूले प्राविधिक सहयोग मात्रै गरेर हुँदैन 3 तहको समन्वय गर्न लगाउनुहोस् अनि तागत पुग्छ। किनभने अहिलेसम्म देखिया थिएन। हामीलाई थाहा थियो यो आउँछ किनभने भारतको सिमाना बोर्डर जुन हो त्यहाँबाट फुकुलो पार्नु बित्तिकै यहाँ प्रेसर आउँछ। सही हो। तपाईँको तर्क तपाईँको योजना तपाईँको कार्यक्रम नीति सबै सही होला। तर हामीले जे देख्यौँ त्यो तपाईँलाई अवगत गराइदिएका हौँ ताकि सुधार होस्। यस बाहेक हाम्रो कुनै स्वार्थ छैन। यसलाई यो जंग कसरी जित्ने यहाँ कठोर हुनुपर्छ। हामीले काम गर्दा अलिक कठोर हुनुपर्छ। मिडियाले पनि ठुलो भूमिका खेलेको छ। हो मेयर साहब यो कोरोना विरुद्धको अभियानमा हामी पनि तपाईहरू जस्तै अग्रमोर्चामा छौँ। यहाँहरूलाई सहयोग गर्नु उत्साहित गर्नु अभिप्रेरित गर्नु हाम्रो पनि दायित्व हामी गरिरहेका छौँ। तर यसको अर्थ यो होइन कि कमी कमजोरी लुकाइदिउँ। जनकपुरको रिपोर्टिङ यहाँहरू लिनु पर्यो। जनकपुरको रिपोर्टिङ यहाँहरूको सही छैन। बाइस छ। 2 जना मान्छेले के गरेको छ यो 2 जनाले त्यो कुरा चाहिँ यहाँले बुझ्न सक्नुहुन्छ जनकपुरमा आएर। मेयर साहब कोही व्यक्ति बायस हुन सक्ला तर दृश्य भन्छ तपाईहरुबाट तपाईको हदबाट कति अरूको हदबाट कति त्यसको छिनोफानो होला। तर यो क्वारेन्टाइनको स्थलमा अलिकति कमजोरी त देखिन्छ।
होइन क्वारेन्टाइन त एउटा पार्ट हो क्वारेन्टाइन त आउनै नहुने वास्तवमा हामीले यति रोकथाम नगरे भए जनकपुरमा के हुन्थ्यो मैले भने नि तर समग्रमा न्युज 24 भनेको यस्तो मिडिया हो जो चलेका मिडिया हुन् मतलब यो जनताले सुन्ने मिडिया हो हामीलाई पनि तकलिफ लाग्छ तर राहत वितरणमा जुन आयो तपाईँको तस्बिर त्यो तस्बिर सही थियो कि गलत थियो त्यो यहाँहरूले फाइन्ड आउट गर्नुपर्छ तर मेयर साहब तपाईँ अझै भ्रममा हुनुहुन्छ त्यो भ्रमबाट मुक्त हुनुहोस् हामीले दृश्यमा जे देखाएका छौं यहाँको नाम मलाई थाहा छैन हैन मेरो नाम प्रमोद नेउपाने हो मेयर साहब नेपाली सर यो के मैले के भन्न खोजेको भने थाहा नभए पनि आखिर यहाँहरूलाई केही कुराहरू समय परेको बेलामा भनिदिनुपर्छ के हामीले पनि हो यो सुधार होस् भन्ने अभिप्रायले नै हामी तपाईसँग जोडिएका हौं यो सुधार होस् भन्ने अभिप्रायले नै हामीले प्रत्यक्ष रूपमा तपाईलाई देखाएका सुनाएका हौं यसमा हामीलाई धेरै वाद विवाद गर्न यहाँसँग अथवा तर्क वितर्क गर्न जरुरी छैन यो सुधार होस् भन्ने हाम्रो कामना सुधार होस् र मिडियाले पनि सही समाचार सम्प्रेषण गरोस् मेरो आग्रह यहाँहरूलाई यहाँको जुन मिडिया अब मिडियामा दृश्य टिभीमा दृश्य भन्दा अरु दृश्य के देखाउन सक्छौं हामी तर यो दृश्यले भन्छ मेयर साहब यो सुधार होस् सुधार गर्नुहोस् यसको अर्थ यो होइन कोरोना विरुद्धको लडाईँमा यहाँहरूले जे प्रयास गर्नु भएको छ त्यसको हामी सकारात्मक कुराको सकारात्मक समर्थन गर्छौं नकारात्मक कुराहरू देखाउँछौं यहाँलाई धेरै जाने हो यार नेपाली सर मिलेर गर्नुपर्छ मुलुकले मिलेर स्वास्थ्य कर्मी सफाई कर्मी संचार कर्मी हैन यो मुख्य रूपमा सेना प्रहरीले भनौं न सेना प्रहरीले कर्फ्यू लगाएर त्यो पञ्चायती व्यवस्था ल्याएको होइन अहिले जनताकै लागि सडकमा घुमेको छ हामीले तिनका लागि पनि सोचेका छौं मेयर साहब हामी धेरै पृष्ठभूमिमा नजाउँ पृष्ठभूमिमा जाँदा धेरै कुराहरू आउलान् हैन यसको अर्थ यो होइन हामी तपाईसँग वाद विवादका लागि प्रस्तुत भइरहेका छौं यथार्थको समस्याको समाधान होस् भन्ने बाहेक हाम्रो कुनै अभिप्राय छैन मेयर साहब त्यसको लागि बहुत बहुत धन्यवाद यो चाहिँ गर्नुपर्छ समाचार पनि सही सत्यता रूपमा आउनुपर्छ अब यो सही समाचार हो यसको समाधान मेयरका हिसाबले तपाईबाट सम्भव छ भन्ने अभिप्रायले हामी तपाईसँग जोडिएका हौं त्यस बाहेक हाम्रो दल व्यक्ति केहीमा स्वार्थ छैन हस् धन्यवाद यहाँलाई हस् धन्यवाद है दर्शकहरू उहाँ हुनुहुन्थ्यो जनकपुर धाम उपमहानगरपालिकाका मेयर लाल किशोर यादव सम्भवतः टिभी जर्नलिस्ट घनश्याम मिश्र पनि लाइनमै हुनुहुन्छ होला घनश्याम म जोडेको छु घनश्याम तपाईले सुनिहाल्नु भयो लाल किशोर यादव जो त्यहाँका मेयर हुनुहुन्थ्यो यथार्थ त्यस्तो होइन जसरी तपाईहरुले प्रस्तुत गर्दै हुनुहुन्छ भन्ने उहाँको मूल कुरा थियो यो त एउटा क्वारेन्टाइनको कुरा गर्यौं हामीले अन्तको स्थिति के छ प्रमोद म थोरै जोड्न चाहन्छु मेयर साहबले जुन कुरा खास गरेर भन्नुभयो स्थानीय सञ्चारकर्मी हामी जुन रिपोर्टहरू बजाउँछौं खास गरेर राहतको विषयलाई लिएर उहाँलाई अलिकता बढी चित्त दुखाइ छ वडा नम्बर 16 मा जतिखेर राहतमा कोहिएको चावल आएको थियो र हामी स्थलगत रूपमै गएर त्यो रिपोर्ट बजाएका थियौं त्यसलाई हामीले ब्यालेन्स गरेका थियौं उपमेयरसँग कुरा गरेका थियौं सम्बन्धित वडा अध्यक्षले स्वयं स्वीकार गरेका थिए कुहिएका चावल र ती विषयमा हामीले सिधा कुरा जनतासँग पनि विशेष रिपोर्टको रूपमा प्रसारण गरेका थियौं र मलाई याद छ मेयर साहबज्यूलाई हामीले सिधा कुरा जनतासँगमा पनि रविजीले निरन्तर सम्पर्क गर्नुभएको थियो उहाँ चाहिँ सम्पर्कमा आउन चाहनु भएको थिएन र त्यति बेला हामीले एउटा स्पोर्ट खास गरेर तथ्यगत समाचार रिपोर्ट नै बजाएका थियौं त्यति बेलादेखि मेयर साहब न्युज 24 सँग खै किन रिसाउनु भएको होला तर हामी जे देख्छौं जे जुन वास्तविकता हुन्छ त्यो स्पोर्टमै र यति बेला लाइभमा कुरा गरिराख्दाखेरि पनि म ब्याकग्राउन्डमा तपाई हेरिराख्नु भयो होला यो स्वस्तिक हस्पिटलमा आएर हामी कुरा गर्दाखेरि खास गरेर म थोरै प्रमोद तपाईलाई जोड्न चाहन्छु उहाँको वास्तविकता यो रहेछ यहाँ डस्टबिन छैन म फेरि पनि त्यो दृश्य देखाउन चाहन्छु किनभने हामी लाइभमा छौं यो माथि जुन व्यक्तिहरू क्वारेन्टाइनमा हुनुहुन्छ उहाँहरूले खाएको यो फालिएको छ यो दृश्य हेर्नुस् यो अवस्था यो छ यहाँ क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूले खाएर दृश्य हेर्दा त्यो पनि झ्यालबाटै फालिएको जस्तो देखिन्छ
बिल्कुल यो झ्याल पनि तपाईँ देख्न सक्नुहुन्छ। यो झ्याल खुला छ, यो ठ्याक्क रोडको छेउमा छ र यता माथिबाट तल फालिएको छ, न डस्टबिन छ न केही छ। र तपाईँ अगाडि हेर्न सक्नुहुन्छ कुनै किसिमको यो रोड छ, यो मेन रोड हो, यो 6 लाइन रोड हो जुन 0 माइल जनकपुरबाट यो सिधा तपाईँको ढल्केबाट जाने बाटोको यो दृश्य हो र यो ठिक छेउमै रहेको छ। यहाँ स्थानीयहरू पनि त्रसित भएका छन्। केही व्यक्तिहरूसँग हामीलाई कुरा पनि भएको थियो, यो खाएर फाल्ने त्यसपछि व्यवस्थित व्यवस्था नभएको। उहाँले भन्नुभयो उहाँकै आफ्नै कर्मचारीले उहाँलाई गुनासो गरिरहेका थिए। त्यो हामीले पहिला पनि बाइट र फुटेजहरू पठाइसकेका छौँ। वडा अध्यक्ष असन्तुष्ट हुनुहुन्छ, त्योदेखि उहाँलाई कुनै मतलब छैन। तर मिडियाले नराम्रो कुरा किन देखायो, मेरो फोटो राम्रो फोटो किन आइदिएन, अथवा कुराहरू मिठो मिठो कुराहरू किन ल्याइदिएन भन्ने आशय हुन सक्छ मेयर साहबको। तर हामी जे देख्छौँ त्यो बजाउँछौँ, दिन्छौँ र कन्टिन्यू गरिरहेका छौँ। प्रमोद घनश्याम, मेयर साहब र सम्बन्धित वडाध्यक्ष बीचको राजनीतिक दल फरक हो। हामी कुराकानी गरिरहेका थियौँ टिभी जर्नलिस्ट घनश्याम मिश्र धनुषाको जनकपुर धामबाट हुनुहुन्थ्यो। विशेषतः स्वस्तिक हेल्थ केयरलाई त्यहाँ क्वारेन्टाइन बनाइएको छ, न्यूनतम पूर्वाधार युक्त पनि नभएको बारे हामी कुराकानी गरिरहेका थियौँ। घनश्याम फेरि जोडिनु भएको छ। घनश्याम, मेयर लाल किशोर र सम्बन्धित वडाध्यक्ष फरक दलबाट प्रतिनिधित्व गर्नुहुन्छ हो? उहाँहरू एउटै पार्टीबाट हुनुहुन्छ प्रमोद। र तपाईँलाई जानकारी गराउँ, खास गरेर जनकपुर धाम उपमहानगरपालिकामा यो लाइभमा कुरा गरिराख्दाखेरि मलाई लाग्छ सर्वे यदि गर्ने हो भने जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 7 का वडाध्यक्षले गरेको कामहरू घनश्याम, मैले रोके, तपाईँको फ्रेम अलि मिलाइदिनुहोस्। कन्टिन्यू गर्नुहोस् आफ्नो भनाइ। प्रमोद, म यो विषयमा किन पनि यो भन्न चाहन्छु भने वडा नम्बर 7 यो जनकपुर धाम उपमहानगरपालिका भित्र वडा नम्बर 7 रेलले नमुना काम गरेको छ र यो देखाउनु पर्दाखेरि यो पनि वडा नम्बर 7 कै अवस्था छ। र मलाई अचम्म के लाग्छ भने मेयर साहबले जसरी भन्नुभयो उहाँको आफ्नो वडा पार्टीकाबाट जितेका वडाध्यक्षसँग राम्रो सम्बन्ध छैन। म त के भन्छु भने यहाँलाई यदि सर्वे गर्ने हो भने उहाँसँग नजिक भएका व्यक्तिहरू, उहाँकै पार्टीमा आबद्ध व्यक्ति भएका व्यक्तिहरू अहिले मेयर साहबसँग सन्तुष्ट हुनुहुन्न। र मलाई के लाग्छ भने घनश्याम, यो अहिले कोरोनाको कहरबीच हामी राजनीतिक विषयतिर प्रवेश नगरौँ, उहाँहरूको आन्तरिक द्वन्द्व होला। तर जे भए पनि अहिले स्थानीय सरकारले स्थानीयलाई राहत दिनुपर्ने, व्यवस्थित गर्नुपर्ने, कोरोनाको कहर विरुद्धको लडाइँलाई एकत्रित गर्नुपर्ने, राष्ट्रिय राजनीतिमा पनि कोरोना को कहरका बीच सबै दलहरू एक ठाउँमा उभिएका छन्। स्थानीय रूपमा स्थानीय सरकारहरू, त्यहाँका प्रतिनिधिहरू एक हुनुपर्ने परिस्थिति छ। त जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 7 स्थित स्वस्तिक हेल्थ केयरलाई बनाइएको छ। त्यो स्थितिमा के हो त त्यसको यथार्थ भन्ने बारे हामीले कुराकानी गऱ्यौँ जनकपुर धामबाट। प्रश्न घरबाटै जवाफपछि अब जनसेवाका लागि लकडाउन एक्सप्रेस। लकडाउन अवधिभर तपाईलाई सघाउने अभिप्रायले हामी सुरु गरिरहेका छौं लकडाउन एक्सप्रेस। लकडाउनको कहरमा नागरिकका बढेका पीडा र सरकारी तयारीमा नागरिककै प्रश्न गुनासो, दर्शकको प्रत्यक्ष सहभागिता अब भिडियो मार्फत पनि। तपाईले भाइबर नम्बर 9813523979 मा आफ्नो गुनासो रेकर्ड गरेर पठाउन सक्नुहुनेछ। प्रत्यक्ष सम्पर्क निशुल्क। एनटिसी का ग्राहकले 1660 011 र इनसेल का ग्राहकले 9801 72424 मा सम्पर्क गर्न सक्नुहुनेछ। लकडाउन एक्सप्रेस